हाय हेलो नमस्ते अनि हरुलाई स्वागत गर्न चाहन्छु ओएस नेपालको एसएमएस लाइभमा साथीहरुको छु म सुरक्षा पोखरेलले वेल फ्रेंड्स यो प्रोग्रामको कुरा गर्नु पर्दा दिस शो इज ऑल अबाउट योर मेसेजेस तपाईहरुले आफ्नो लव्ड वन्स लाई मेसेज पठाउन सक्नुहुन्छ कसैलाई केही भन्न मन छ कसैको बर्थडे परेको छ कसैको एनिवर्सरी परेको छ भने उहाँहरुलाई हाम्रो प्रोग्राम मार्फत विश गर्न सक्नुहुन्छ ओके फ्रेन्ड्स र मेसेज गर्नको लागि चाहिँ द प्रोसेस इज भेरी सिम्पल तपाईँहरूले हाम्रो कमेन्ट बक्समा आफ्नो मेसेजेसहरू लेख्नुपर्नेछ त्यसपछि मैले यहाँहरूको मेसेजेस प्राप्त गर्छु र यहाँहरूको लभ्ड वान्स म पुर्याउँछु विथ दिस इन्फर्मेसन अबको लागि चाहिँ म भेरी फर्स्ट मेसेजतर्फ लाग ओके त्योभन्दा पनि अगाडि आज शिवरात्रि यहाँहरू सम्पूर्ण हाम्रो जति पनि वेल विसर्सहरू हुनुहुन्छ हामीलाई माया गर्ने व्यक्ति एसएमएस लाइभसँग कनेक्टेड जति पनि हाम्रो साथीहरू हुनुहुन्छ यहाँहरूलाई ह्याप्पी शिवरात्रि आई होप तपाईँहरूको आजको दिन रमाइलोसँग बित्यो होला अहिलेको लागि चाहिँ फर्स्ट मेसेजतर्फ लाग्न चाहन्छु गणेश भट्टराई लेख्नुहुन्छ नमस्ते हेलो एन्ड नमस्ते मेसेज भने पठाउँदै गर्नुहोला अर्जुन विष्ट लेख्नुहुन्छ बेस्ट थ्याङ्क यू दिनेश दराई लेख्नुहुन्छ उहाँले नमस्ते गर्नुभएको छ थ्याङ्क यू सो मच फर यो मेसेज दशरथ राणा लेख्नुहुन्छ हाई नमस्ते हेलो त्यसो गरी बन्टी पनवार लेख्नुहुन्छ हेलो ओएस नेपाल भन्नुभएको छ हाई विराज पुन मगर लेख्नुहुन्छ हेलो हजुर मिस दर्शन नमस्ते भन्नुभएको छ हेलो एन्ड नमस्ते थ्याङ्क यू भेरी मच फर यो मेसेज एस राम घिमिरे लेख्नुहुन्छ नमस्ते ओम नम शिवाय भन्नुभएको ओके अल राइट आइम सो सरी समटाइम्स इट ह्यापन्स मैले भनेको थिएँ नि हाम्रो टोलमा अहिले समस्या भइरहेको छ जस्ट बिकज अफ द वर्क गोइङ अन प्रोसेसेस गोइङ अन मैले हाम्रो केबल अपरेटरसँग पनि कुरा गरिसकेको छु एन्ड दे आर सेइङ सन्डेसम्ममा चाहिँ आई मिन सन्डे होइन भोलिसम्म है त्यसरी पनि प्रब्लम सर्ट आउट गरिदिन्छु भन्नुभएको छ उहाँहरूले र यो पोल सार्ने काम भइरहेको छ त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति इन्टरनेट कनेक्सन छैन एक्चुली म अहिले डाटाबाट आइरहेको छु त्यही कारणले गर्दा अलिकति नेटवर्क स्लो छ ट्राइङ टु रिकनेक्ट धेरै भनिरहेको छ एनिवेज आई होप यु विल अन्डरस्ट्यान्ड अरविन्द राई लेख्नुहुन्छ हाई सेस नमस्ते सो क्युट भन्नुभएको छ धेरै धेरै धन्यवाद एसराम घिमिरे लेख्नुहुन्छ नमस्ते ओम नम शिवाय ओके उहाँको मेसेज पढिसकेको छु चन्द्र किरात बान्तवान लेख्नुहुन्छ हाई मोहम्मद रेहमन लेख्नुहुन्छ हाई दी नमस्कार मेरो जिएफ सकिरालाई आई लभ यु भन्न चाहन्छु हाउ स्विट अफ यु है सुजित चौधरी लेख्नुहुन्छ नमस्ते ह्याप्पी महाशिवरात्रि श्रेष्ठ भन्नुभएको छ धेरै धेरै धन्यवाद यहाँलाई र हाम्रो तर्फबाट यहाँलाई पनि भरत मण्डल लेख्नुहुन्छ वा ब्युटिफुल लुकिङ इन सारी भन्नुभएको छ धेरै धेरै धन्यवाद समर छेत्री लेख्नुहुन्छ हाई स्विटी वाट अबाउट यु मिस यु भन्नुभएको मिस यु लाटा भन्नुभएको छ ओके कसैलाई भन्नुभयो होला विथ द्याट स्माइल थ्याङ्क यू भेरी मच एन्ड किप मेसेजिङ आउने दिनमा पनि मेसेज भने पठाउँदै गर्नुहोला श्रेष्ठ सुमन लेख्नुहुन्छ सेम टु यु थ्याङ्क यू है रिमन मगर लेख्नुहुन्छ आज जन्मदिन मनाउने साथी दीपशिखा राईलाई जन्मदिनको शुभकामना छ ह्याप्पी बर्थडे टु यु दीपशिखा ह्याप्पी शिवरात्रि टु अल ओ हाउ स्विट अफ यु हाम्रो तर्फबाट पनि दीपशिखाजी यहाँलाई मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे यहाँले चिताउनु भएको सम्पूर्ण कुरा पुरा होस् लीला धमला लेख्नुहुन्छ मिस यु सिज एनिवे कति चाहिँ क्युट हुनुभएको धेरै धेरै धन्यवाद यहाँको आँखा धेरै क्युट भयो हो नि त है सुनिता कटेल लेख्नुहुन्छ हेलो यु आर भेरी ब्युटिफुल थ्याङ्क यू सो मच हाउ स्विट अफ यु एन्ड किप मेसेजिङ आदित्य सिंह लिम्बू लेख्नुहुन्छ वाउ ब्युटिफुल सिस्टर भन्नुभएको धेरै धेरै धन्यवाद यहाँलाई आइएम सो सरी एक्चुली बिकज अफ द इन्टरनेट प्रब्लम अलिकति आई नो द्याट पिक्चर क्वालिटी पनि राम्रो छैन भिडियो क्वालिटी भन्नुपर्छ एन्ड यस रोकी रोकी आइरहेछ मलाई पनि गाह्रो भइरहेछ बट एनिवेज आई विल म्यानेज एनी हाउ भोलिसम्म सर्ट आउट हुन्छ आई होप है भोलि त आउँदिनँ तर पर्सिसम्म चाहिँ एकदम सर्ट आउट भएर राम्रो विथ गुड भिडियो क्वालिटी है आफ्नै इन्टरनेटबाट आउँछु अहिले पनि आफ्नै बाटो हो बट अहिले डाटाबाट हो त्यही भएर अलिकति स्लो छ बुद्ध मोक्तान लेख्नुहुन्छ गुड इभिनिङ फ्रम दुबई हेलो एन्ड गुड इभिनिङ थ्याङ्क यू सो मच फर यु मेसेज सुदित मगर लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि थ्याङ्क यू मगरनी करिश्मा लेख्नुहुन्छ हेलो हाई सिस ओके मगरनी करिश्मा लेख्नुहुन्छ हेलो हाई सिस ढोक गरे है के छ हजुरको खबर आज शिवरात्रि कस्तो भयो एन्ड ओके सिस खाना भयो कि नाइ मेरो त भयो है मम हेर्दैछु एन्ड नाइसिस इट्स मी करिश्मा फ्रम हेटौँडा मिस यु अल हाउ स्विट अफ यु थ्याङ्क यू सो मच मैले खाना खाइसकेको छैन आई होप तपाईँले चाहिँ इन्जोय गरिसक्नुभएको छ यस गरिसक्नुभएको छ भनिसक्नुभएको छ है र आजको दिन वाज सुपर्ब र तपाईँको पनि दिन राम्रो रह्यो होला भन्ने आशा छ थ्याङ्क यू भेरी मच फर यो मेसेजेस यसै गरी साथ दिनुहोला यसै गरी माया गर्नुहोला र
एन्ड स्पेसली करिश्माजी थ्याङ्क यू सो मच. किरण सिंह लेख्नुहुन्छ हेलो. विश्वास छेत्री लेख्नुहुन्छ लभ परिसक्यो वान साइडेड भन्नुभएको छ कोसँग होला त्यो पनि भन्दा भयो हुन्थ्यो नि है. भरत मण्डल लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि ह्याप्पी किस डे ओके द्याट्स सो स्विट. विश्वास छेत्री लेख्नुहुन्छ तिमीले आई लभ यु भन्न चाहन्छु यो पर त भन्नुभएको छ ओके. इभन वी ओएस नेपालको एन्टायर टिम वी लभ यु है. कृष आचार्य लेख्नुहुन्छ हाउ क्युट थ्याङ्क यू. बोहरा बहादुर के सब लेख्नुहुन्छ हाई म्याम नमस्ते खाना भयो भन्नुभएको छ खाइसकेको छैन. सुसन आइडिओ लेख्नुहुन्छ हेलो दिदी हेलो. सुरेश सुस्केरा लेख्नुहुन्छ हाई सिस्टर हाउ आर यु आइ एम फाइन र यहाँको हालखबर पनि ठिक छ होला भन्ने आशा छ. प्रदीप गुप्ता लेख्नुहुन्छ हाई हेलो एन्ड थ्याङ्क यू सो मच फर यर मेसेज. एनबी थापा लेख्नुहुन्छ हेलो सिस नमस्ते ह्याप्पी शिवरात्रि यहाँलाई पनि. महेश थापा मगर लेख्नुहुन्छ हाई क्युरी सिस नमस्ते एन्ड ह्याप्पी महाशिवरात्रि एम महेश. किप मेसेजिङ महेशजी थ्याङ्क यू भेरी मच. हरि भण्डारी लेख्नुहुन्छ हाई. ढकाल ध्रुव लेख्नुहुन्छ लुकिङ क्युट सिस्टर थ्याङ्क यू सो मच. मानव छेत्री लेख्नुहुन्छ दिदी नमस्ते म मलेसियादेखि थ्याङ्क यू भेरी मच फर सेन्डिङ. दल सुनार लेख्नुहुन्छ हेलो नमस्ते हजुर हाई एन्ड नमस्ते. विष्णु राणा लेख्नुहुन्छ हाई मिस यु सिस्टर थ्याङ्क यू. अनि अनुप जीसी लेख्नुहुन्छ सो स्विट थ्याङ्क यू भेरी मच. पदम खड्का लेख्नुहुन्छ हाई नमस्ते. त्यसै गरी सोमनाथ ब्रह्मान लेख्नुहुन्छ दिदीलाई मिस यु ओमानबाट थ्याङ्क यू सो मच हाउ स्विट अफ यु. वङचु शेर्पा लेख्नुहुन्छ हाई सिस ह्याप्पी भ्यालेन्टाइन्स डे एन्ड मिस यु थ्याङ्क यू सो मच. गरिब बाउको छोरा वा वाट नेम है हाई दिदी भन्नुभएको छ हेलो. प्रोफाइलको नेमहरू पनि कस्तो कस्तो हुन्छ एनिवेज अब आफ्नो पर्सनल चोइस हो त्यो त होइन मैले रिड आउट गरिसकेँ. आफ्नो नाम लेखिदिनु भए पनि हुन्छ है त्यस्तोमा चाहिँ. अन्जान बिबर सुनिल लेख्नुहुन्छ दिदी नमस्ते हेलो एन्ड थ्याङ्क यू भेरी मच फर यु मेसेज. प्रज्वल मोक्तान केटो लेख्नुहुन्छ हाई दिदी खाना भयो त आई मिस यु दिदी भन्नुभएको छ. खाना खाइसकेको छैन र थ्याङ्क यू सो मच. आई होप तपाईँले चाहिँ मिठो मिठो खानेकुरा इन्जोय गर्नुभयो होला. सन्देश सीताराम लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि सिस थ्याङ्क यू यहाँलाई पनि. सरला थापा लेख्नुहुन्छ वाउ अमेजिङ थ्याङ्क यू भेरी मच. परशुराम खनाल लेख्नुहुन्छ नमस्कार हेलो नमस्ते. राजु दाहाल लेख्नुहुन्छ हेलो स्विट भोइस किप इट अप थ्याङ्क यू सो मच है. त्यसै गरी बम मगर लेख्नुहुन्छ हाई. दिलीप सिद्धार्थ लेख्नुहुन्छ लुकिङ भेरी ब्युटिफुल टुडे म्याम ह्याप्पी शिवरात्रि टु यु एन्ड योर अल फ्यामिली थ्याङ्क यू सो मच हाउ स्विट अफ यु यहाँलाई पनि मेरो तर्फबाट. हरि घिमिरे लेख्नुहुन्छ सुरक्षा पोखरेल ठिकै छ ह्याप्पी शिवरात्रि भन्नुभएको छ. यस सुरक्षा पोखरेल यस म ठिक छु है. यहाँको हालखबर पनि ठिक छ होला भन्ने आशा छ. सन्तोष ढुङ्गे लेख्नुहुन्छ कति राम्रो देखिएको आज थ्याङ्क यू सो मच. यहाँको हेर्ने आँखा एकदम राम्रो. खड्का स नम लेख्नुहुन्छ हेलो ब्युटी भन्नुभएको छ है. योगेन्द्र गुरुङ लेख्नुहुन्छ हाई दर्शन सिस हेलो एन्ड नमस्ते. धेरै धेरै धन्यवाद यहाँको मेसेजको लागि. अर्जुन मगर लेख्नुहुन्छ हाई दिदी दर्शन यु आर भेरी ब्युटिफुल आई एम फ्रम युएई थ्याङ्क यू सो मच एन्ड किप लभिङ एन्ड किप मेसेजिङ एज वेल. श्रेष्ठ छवि लेख्नुहुन्छ हाई सिस्टर हाई. सुरेश राज पाण्डेया लेख्नुहुन्छ हेलो हाई सिस आज त हजुर पार्वती देवीको रूपमा देखिनु भएको छ नि ह्याप्पी महाशिवरात्रि हाउ स्विट अफ यु है. धेरै धेरै धन्यवाद यहाँलाई एन्ड मेसेज भने आउने दिनमा पनि पठाउँदै गर्नुहोला. सौरभ गुरुङ लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि सिस हेलो एन्ड नमस्ते थ्याङ्क यू सो मच फर यु मेसेज. वीरबहादुर गुरुङ लेख्नुहुन्छ हाई सिस्टर ह्याप्पी शिवरात्रि यहाँलाई पनि. टिआर कटुवाल लेख्नुहुन्छ हाउ इज यर भ्यालेन्टाइन्स डे प्लान. नथिङ एक्चुअली अब के भन्ने भ्यालेन्टाइन्स डेमा पनि प्लान हुन्छ र भने त्यस्तो केही प्लान छैन. मेरो त मस्त अफिस जाने हो होइन. देयर इज नो प्लान एट अल है. फ्यामिली मेम्बरसँग मनाउने हो भ्यालेन्टाइन्स डे त. छेत्री रमेश लेख्नुहुन्छ हेलो हजुर. उपेन्द्र अधिकारी लेख्नुहुन्छ आई लभ यु इभन वी लभ यु है. ओएस नेपालको वी एन्टायर टिम वी लभ यु. भरत मण्डल लेख्नुहुन्छ सबैलाई सम्झेको छ भन्नुभएको छ. महेश थापा मगर लेख्नुहुन्छ वेलकम क्युटी सिस विथ द्याट फ्लावर्स थ्याङ्क यू सो मच है. त्यसै गरी हेलो भन्नुभएको छ बट आई डोन्ट अन्डरस्ट्यान्ड द्याट ल्याङ्ग्वेज अन यर प्रोफाइल नेम प्लिज है नेम इन्क्लुड गर्नुहोला. बोहरा जिएस लेख्नुहुन्छ हेलो दिदी दर्शन अनि नमस्ते मिस यु ह्याप्पी शिवरात्रि यहाँलाई पनि धेरै धेरै धन्यवाद. आउने दिनमा पनि मेसेज भने पठाउ. Alright, sometimes it happens, eh? Actually, roki rakhnu parcha trying to reconnect bhancha and I don't think as ma 30 minutes basu hola kina bhane ekdam internet ko internet connection ko yo ke bhanne ke ekdam slow cha haina. मेरो त खास इन्टरनेटै चलिरहेको छ रेड सिग्नल अलर्ट भइरहेको छ जस्ट बिकज पोल सार्ने क्रममा कतै
तार गडबड भएको हुनुपर्छ, दे गना चेक टुमरो, अनि त्यसपछि चाहिँ छिटो छिटो बनाइहाल्छु मैले त बनाउने होइन, उहाँहरूले कति टाइम लाउनुहुन्छ लेट्स सी, होपिङ भोलिसम्म बन्छ है। प्रकाश डोटेल लेख्नुहुन्छ हाई दिदी, तारा चौधरी लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि, अलवेज यु आर भेरी क्युट हियर, थ्याङ्क यू, हाउ स्विट अफ यु, धेरै धेरै धन्यवाद। कुशल कटुवा लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि सिस, यहाँलाई पनि। रामकुमार नयाँ जू लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि सिस, यहाँलाई पनि। लासाङ ठोकर तामाङ लेख्नुहुन्छ हाई क्युट सिस, हेलो। ज्ञानु बुढाथोकी लेख्नुहुन्छ हाई सिस्टर, मिस यु हाल साउदीबाट, धेरै धेरै धन्यवाद यहाँलाई पनि। नचिनिएको मान्छे लेख्नुहुन्छ हाई दी। दिनेश चौधरी लेख्नुहुन्छ कहाँ हो दिदी, मेरो किन नभन्नुभएको मेसेज भन्नुभएको छ, के गर्ने होला, मेसेज स्किप भइरहेछ आज त, अझ इन्टरनेट कनेक्सन स्लो भएको छ, सुनमा सुगन्ध भएको छ आज है। एनिवेज दिनेशजी धेरै धेरै धन्यवाद यहाँको मेसेजको लागि। राजु रावल लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि, यहाँलाई पनि। प्रमीण राई लेख्नुहुन्छ हाई सिस गुड इभिनिङ, हाल मलेसियाबाट। र भोजपुरको कविता राई र मेरो फ्यामिलीलाई धेरै मिस गरिरहेको छु भन्न चाहन्छु, र मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई मिस यु भन्न चाहन्छु एन्ड ह्याप्पी शिवरात्रि सिस, धेरै धेरै धन्यवाद यहाँलाई पनि। फेरि पनि आउने दिनमा मेसेज भने पठाउँदै गर्नुहोला। हिरानन्द थारू लेख्नुहुन्छ ह्याप्पी महाशिवरात्रि, यहाँलाई पनि। टिआर कटुवाल लेख्नुहुन्छ हाई सिस्टर आइएम फ्रम म्यानमार, ह्याभ यु भिजिटेड टु म्यानमार, इफ हेभन देन कम एन्ड भिजिट, आई विल डेफिनेटली ट्राई माई बेस्ट, पहिला नेपालको सबै ठाउँ त घुमिसकौँ है। कसैले सोद्धाखेरि सबै नेपाल घुमिसकेको छ भन्दा गर्दा राम्रो हुँदैन नि होइन, विदेश चाहिँ नेपाल पछि आउँछ, सो फर्स्टमा नेपालको सबै पार्ट घुमिसकेपछि चाहिँ आई विल ट्राई फर म्यानमार टू, तपाईँले सजेस्ट गर्नुभएको छ, थ्याङ्क यू सो मच। सुशान्त छेत्री लेख्नुहुन्छ हाई दिदी हाउ आर यु, ह्याप्पी शिवरात्रि, आइएम फ्रम युएई, लाइफ गोज अन सो डोन्ट वेस्ट टाइम योर टाइम वरिङ अबाउट युर पास्ट मिस्टेक्स, ओ विथ द्याट हाउ स्विट है, यस, लाइफ इज भेरी प्रिसियस एन्ड लाइफ सुड गो अन, एक्चुअली लाइफ मस्ट गो अन एन्ड लास्ट बट नट द लिस्ट, लाइफ इज टु सर्ट टु रिग्रेट, त्यही भएर यस्तो काम नगर्नु होला, पछि पछुतो नहोस् होइन, काम गर्दाखेरि चाहिँ अब के भन्ने है, मान्छे भएर जन्मेको छौँ हामी, झगडा चाहिँ सबैभन्दा मान्छेलाई के हुन्छ थाहा छ, स्पेसल्ली है पशुपतिनाथकै कुरा गरौँ आज, पारिपति आरती हुन्छ सबैलाई थाहा छ है, त्यहाँ बस्दाखेरि कस्तो पिस फुलफिल हुन्छ, त्यहाँ बस्दाखेरि लाग्छ वाट इज लाइफ है, अबदेखि झगडा पनि गर्दिनँ, कसैसँग रिसाउँदिनँ पनि, यही त हो सबैको, त्यहाँबाट अझ कति व्यक्तिहरू रोइरहनु भएको देखिन्छ होइन, उहाँहरूको वेदना देखिन्छ, उहाँहरू स्याड हुनुभएको देखिन्छ, त्यो देख्दाखेरि चाहिँ ओ दिस इज लाइफ होइन, हामी पनि यस्तै हुनुपर्छ, के छ र दुई दिनको जिन्दगी, त्यहाँ हुन्जेलसम्म मात्रै हो, घर आएपछि फेरि त्यही सुरु हुन्छ क्या, एक्चुअली दिस इज वाट लाइफ इज एक्चुअली होइन, तर हुन त त्यो कुरा मात्रै सम्झेर बस्यो भने लाइफ विल नेभर गो अन, त्यही भएर बट लाइफ इज टु सर्ट टु रिग्रेट, त्यही भएर हामी चाहिँ सबैजना मिलेर खुसी भएर बस्नुपर्छ। गगन क्यु रय आकाश लेख्नुहुन्छ हाई डियर यु लुक भेरी ब्युटिफुल, थ्याङ्क यू सो मच। तुलसी थापा लेख्नुहुन्छ हाई तिम्रै यादमा, विजय सिरानी लेख्नुहुन्छ हेलो हाई हाई, सञ्जय शर्मा लेख्नुहुन्छ हाई नमस्ते ह्याप्पी शिवरात्रि हाई हेलो एन्ड थ्याङ्क यू सो मच। युवराज थापा लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि नाइस लुकिङ, तिमी के साह्रो पार्वती जस्तो भएको, म शिव भन्नुपर्छ क्या हो भन्नुभएको छ, शिवजी बनेर पार्वती बनेर हुँदैन नि है, भगवान् पार्वतीसँग कम्पेयर नगरिदिनुहोस्, म सुरक्षा पौडेल ठिक छु होइन, भगवान् भगवानै हो, त्यही भएर। विशेष गोले लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि दी भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। देवराज केसी लेख्नुहुन्छ आई एम सो सरी हाई सिस गुड इभिनिङ ह्याप्पी शिवरात्रि ल भन्नुभएको छ, ओके थ्याङ्क यू सो मच। विष्णु केसी लेख्नुहुन्छ हाई, केदारनाथ घिमिरे लेख्नुहुन्छ हेलो रानी भन्नुभएको छ हाई, बब्लु फटान लेख्नुहुन्छ हाई नाइस विथ द्याट फ्लावर्स, थ्याङ्क यू भेरी मच। राजु रावलजीको मेसेज पढिसकेँ एन्ड हि इज सेन्डिङ मी हेन स्नेक मङ्की वाइ एनिमल एनिवेज। जयसवाल राजकुमार लेख्नुहुन्छ ह्याप्पी शिवरात्रि, थ्याङ्क यू यहाँलाई पनि। मित्र वाग्ले लेख्नुहुन्छ हाई सिस्टर ह्याप्पी भ्यालेन्टाइन्स डे, अल द बेस्ट फर यर प्रोग्राम फ्रम दुबई, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। सरोज बल लेख्नुहुन्छ ह्याप्पी महाशिवरात्रि सिस्टर, धेरै धेरै धन्यवाद। सुभाष मगर लेख्नुहुन्छ हेलो दिदी, विशेष गोले लेख्नुहुन्छ हेलो ह्याप्पी शिवरात्रि, अमृत सिलवाल लेख्नुहुन्छ खाना खानुभयो भन्नुभएको छ अब एकछिनमा है, छेत्री किशोर लेख्नुहुन्छ हाउ आर यु सिस्टर आइएम फाइन, विकास आली लेख्नुहुन्छ आई मिस यु सिस्टर फ्रम लन्डन, थ्याङ्क यू सो मच एन्ड किप मेसेजिङ। सुखराम गुरुङ लेख्नुहुन्छ हाई, दीपक राई लेख्नुहुन्छ हाई सिस्टर गुड इभिनिङ आई एम फ्रम साउदी अरब, ओके थ्याङ्क यू सो मच सिस्टर, यु आर
योर ओएस नेपाल मिडिया लाइभ भिडियो प्रोग्राम इज भेरी नाइस. धेरै धेरै धन्यवाद प्रतिक्रियाको लागि. यसै गरी साथ दिनुहोला, यसै गरी माया गर्नु. जीवन थापा लेख्नुहुन्छ, हाई सुरक्षा, हेलो. त्यसै गरी महेश महत लेख्नुहुन्छ, हेलो ब्युटिफुल यु. सुभाष मगर लेख्नुहुन्छ, ह्याप्पी शिवरात्रि भन्नुभएको छ, थ्याङ्क यू. राजकुमार राई लेख्नुहुन्छ, कति राम्रो देखिनु भएको, शिवरात्रि भएर हो भन्नुभएको छ. हो नि, आज शिवरात्रि भएर राम्रो भएको नि है. रोमन श्रेष्ठ लेख्नुहुन्छ, दामी सिस एन्ड ह्याप्पी शिवरात्रि, थ्याङ्क यू सो मच. अभिषेक तिमल सिन्हा लेख्नुहुन्छ, लभ यु, थ्याङ्क यू सो मच. योगेश पाण्डे लेख्नुहुन्छ, डल्लु आज त कति राम्रो भएको. त्यस्तो डल्लो पनि छैन है भन्थ्यो, आई मिन अग्लो नै छु होइन. आई फिल लाइक एकदम हाँसो लाग्यो. थ्याङ्क यू सो मच योगेशजी. देशप्रेमी पागल लेख्नुहुन्छ, हाई मिस दर्शन नमस्ते भन्नुभएको छ, हेलो. त्यसै गरी महेश महत लेख्नुहुन्छ, हजुरले बोलेको धेरै राम्रो लाग्छ, सो नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद. यहाँको सुन्ने कान इज सो नाइस है. धेरै धेरै धन्यवाद यहाँहरूलाई, यति धेरै माया गर्नुहुन्छ, यति धेरै साथ दिनुहुन्छ, धेरै धेरै धन्यवाद. त्यसै गरी लाल बाबु देवकोटा बोहरा लेख्नुहुन्छ, हाई. देवराज केसी लेख्नुहुन्छ, गुड इभिनिङ सिस्टर, ह्याप्पी शिवरात्रि. आई एम लुकिङ योर लाइफ फ्रम पुणे इन्डिया, प्लिज ट्राई टु लुक माई कमेन्ट अल्सो, आई हेभ अलरेडी. थ्याङ्क यू सो मच फर युर मेसेज. अरमान मगर लेख्नुहुन्छ, अल फ्रम शिवरात्रि भन्नुभएको छ. एनिवेज यहाँलाई ह्याप्पी शिवरात्रि. घनश्याम महरा घायल लेख्नुहुन्छ, ह्याप्पी शिवरात्रि दिजु, आज त पार्वती जस्तो देखिनु भएको छ नि फ्रम दुबई. ओके, भगवान् पार्वतीको 1% मात्र देखिन पाएँ भने पनि मेरो भाग्य है. एनिवेज थ्याङ्क यू सो मच. कमला बन्जारा लेख्नुहुन्छ, हाई. सपन खनाल लेख्नुहुन्छ, ह्याप्पी शिवरात्रि सिस्टर भन्नुभएको छ, धेरै धेरै धन्यवाद. कमला बन्जारा लेख्नुहुन्छ, हाई. सिमला देनबा लामा माया लेख्नुहुन्छ, दर्शन नमस्ते, थ्याङ्क यू भेरी मच फर यु मेसेज. यसै गरी आउने दिनमा मेसेज भने पठाउँदै गर्नुहोला, आई विल बी वेटिङ फर यु मेसेज इन नियर फ्युचर एज वेल है. यसै गरी माया गर्नुहोला, यसै गरी साथ दिनुहोला. यहाँहरूले यति धेरै माया गर्नुहुन्छ हामीहरू छौँ, त्यही भएर मेसेज पनि पठाउनुहोला, साथ पनि दिनुहोला, यही भन्न चाहन्छु. र भर्खरै मात्र ओएस नेपालको एसएमएस लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरू हुनुहुन्छ म सुरक्षा पोखरेलको साथमा, र यो प्रोग्राममा यहाँहरूले पनि पार्टिसिपेसन गर्न सक्नुहुन्छ. पार्टिसिपेसन गर्ने प्रोसेस इज भेरी सिम्पल. तपाईँहरूले हाम्रो मेसेज बक्समा, कमेन्ट बक्समा आफ्नो मेसेज लेख्नुपर्नेछ, त्यसपछि मैले यहाँहरूको मेसेजेस प्राप्त गर्छु र यहाँहरूको लाभ वान सामु पुर्याउँछु. विथ दिस इन्फर्मेसन फेरि पनि मेसेजतर्फ लाग्छु. विकास आले लेख्नुहुन्छ, नमस्ते, हजुरसँग बोल्नलाई के गर्नुपर्छ, म हजुरसँग बोल्न चाहन्छु सिस्टर, आइएम फ्रम लन्डन. के गर्नु यहाँले मेसेज पठाउन सक्नुहुन्छ यो प्रोग्राममा. एक्चुअली बोल्न मिल्छ कि मिल्दैन भनेर क्वेसन गर्नुभएको हो भने चाहिँ दिस इज अल अबाउट यर मेसेजेस, मैले तपाईँहरूको कल नै दिन आम्छु, सरी फर द्याट. केशव राज शर्मा लेख्नुहुन्छ, एन्ड इफ यु वन्ट टु टक एनिथिङ पर्सनल देन यु क्यान मेसेज मी है अन माई पर्सनल फेसबुक. केशवराज शर्मा सलियानी लेख्नुहुन्छ, आज महाशिवरात्रिको धेरै धेरै शुभकामना यहाँलाई पनि. बिन्दु टिजिआई लेख्नुहुन्छ, हाई. मगर अन्जान प्रदेशी लेख्नुहुन्छ, हाई दर्शन नमस्ते, ह्याप्पी महाशिवरात्रि. धर्मेश भट्ट लेख्नुहुन्छ, हाई. माया किराती राई लेख्नुहुन्छ, हाई सिस्टर, ह्याप्पी शिवरात्रि, थ्याङ्क यू भेरी मच, हाउ स्विट अफ यु. यसै गरी माया गर्नुहोला. रोमनजी लेख्नुहुन्छ, हेलो दर्शन नमस्ते, हेलो एन्ड नमस्ते. गणेश राज लेख्नुहुन्छ, जय भोले भन्नुभएको छ, ओहो. गुलमेली रामु लेख्नुहुन्छ, हाई सिस्टर, हेलो एन्ड थ्याङ्क यू सो मच फर यु मेसेज, किप मेसेजिङ. यहाँहरूले आफ्नो परिवारलाई पनि मेसेज पठाउन सक्नुहुन्छ, कसैलाई सम्झन मन छ भने पनि लेख्नुहुन्छ. सपन खनाल लेख्नुहुन्छ, एउटा सङ्ग सुनाउनु न दिदी शिवरात्रिको अवसरमा भन्नुभएको छ. जुनै अवसरमा पनि मलाई गीत चाहिँ. एनिवेज आई विल ट्राई माई बेस्ट. मदन वानेम लेख्नुहुन्छ, नमस्ते, आई विल ट्राई माई बेस्ट एट द एन्ड अफ द सो है. मदनजी धेरै धेरै धन्यवाद यहाँको मेसेजको लागि. एन्ड आज इन्टरनेट कनेक्सन स्लो छ, एक्चुअली 3-4 दिन भयो मेरो एरियाको पोल सार्ने काम भइरहेछ यहाँ धमाधम है. दिउँसोभरि बत्ती पनि हुँदैन, इन्टरनेट कनेक्सन पनि छैन अहिले. एन्ड यस, कुनै ठाउँमा छ कुनै ठाउँमा छैन, त्यही रिजनले गर्दाखेरि मैले कल फलोअप गरेको थिएँ. उहाँहरूले भन्नुभयो केही समस्या छ, त्यही भएर हामी पर्सि आएर हेर्छौँ भन्नुभएको छ. यस, दे विल डेफिनेटली भोलि आउनुहुन्छ सायद है. कल्पना राई लेख्नुहुन्छ, हेलो. तुलसी सिंह थापा छेत्री लेख्नुहुन्छ, हेलो. मदन वान नेम लेख्नुहुन्छ, नमस्ते.
सुमन चम्रु गुरुङ लेख्नुहुन्छ, हाई सर, हाई सुरक्षा, कति राम्रो हो कि, कस्तो लभली फेस भन्नुभएको छ, थ्याङ्क यू. धन सिंह नामी लेख्नुहुन्छ, ह्याप्पी शिवरात्रि, थ्याङ्क यू. रूपलाल थापा लेख्नुहुन्छ, हाई सिस्टर, हेलो. त्यसै गरी प्रेम जे मगर लेख्नुहुन्छ, हाई, हाउ आर यु. हेलो, आई एम फाइन, र यहाँको हालखबर पनि ठिक छ होला भन्ने आशा छ. मगर अन्जान प्रदेशी लेख्नुहुन्छ, हुन्छ सुनाउनु न मिस भन्नुभएको छ. ओके, डेफिनेटली सुनाइहाल्छु नि है, किन नसुनाउने, यति नराम्रो यति नमिठो आवाज हो. आई विल डेफिनेटली ट्राई. मैले भने यहाँहरूले यति धेरै माया गर्नुहुन्छ, यस रिक्वेस्ट गर्नुहुन्छ, आई एम नट जोकिङ एक्चुअली, एकदम ट्रु कुरा भने हो. मलाई गीत गाउन आउँछ, तर मेरो न सुर छ न ताल छ है, गीत त गाइदिन्छु, अब कविता भने जस्तो हुन्छ होइन, बट आई विल ट्राई माई बेस्ट फर यु पिपल. म अमर श्रेष्ठ लेख्नुहुन्छ, नमस्ते दिदी, म स्याङ्जा हाल साउदीबाट हेर्दैछु, राम्रै हुनुहुन्छ दिदी भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई. हाई सिस्टर दर्शन, नमस्ते, ह्याप्पी शिवरात्रि. एन्ड चन्द्र नेउपानेजी, ओ द वे यु राइट युर नेम इज जस्ट फ्रम माई साइड है. मगर अन्जान प्रदेशी लेख्नुहुन्छ, हजुरको भोइस साह्रै मन पर्यो सिस भन्नुभएको छ, धेरै धेरै धन्यवाद, यसै गरी माया गर्नुहोला. विकास आले लेख्नुहुन्छ, ओके, आइ एम फ्रम लन्डन भन्नुभएको छ, ओके, उहाँको मेसेज अघि पनि पढ्ने है. अभिषेक टिमलसिना लेख्नुहुन्छ, युर पर्सनल प्रोफाइल नेम भन्नुभएको छ, सुरक्षा पोखरेल, यु क्यान जस्ट सी द डिस्क्रिप्सन बक्स, द नेम इज सिमिलर, त्यही नै हो स्पेलिङ, एसएचवाइए होइन है मेरो नाम. इन्द्र कुलुङ राई देवी लेख्नुहुन्छ, नमस्ते ब्युटी सिस्टर भन्नुभएको छ, हेलो एन्ड नमस्ते, धेरै धेरै धन्यवाद यहाँको मेसेजको लागि. जगदीश अर्वदिया लेख्नुहुन्छ, हाई, हेलो. प्रमीण राई लेख्नुहुन्छ, म मेसेज पढ्नुभएकोमा थ्याङ्क यू, म फेरि तपाईँको लाइभ प्रोग्राममा आउँछु, गुड नाइट सिस भन्नुभएको छ, हाउ स्विट अफ यू, थ्याङ्क यू सो मच. आनन्द थापा लेख्नुहुन्छ, हेलो दिदी, ह्याप्पी शिवरात्रि, यु आर लुकिङ गर्जियस, धेरै धेरै धन्यवाद. एक्लो जीवन तिमी बिनाको लेख्नुहुन्छ, हेलो सुरक्षा जी, मलाई त भुल्नु भएको छैन है, म कतारबाट चाहिँ ह्याप्पी शिवरात्रि भुलेको छैन नि, थ्याङ्क यू भेरी मच. मणि तामाङ लेख्नुहुन्छ, नमस्ते, कस्तो हुनुहुन्छ, ह्याप्पी शिवरात्रि भन्नुभएको छ, म एकदम ठिक छु र यहाँको हालखबर पनि ठिक छ होला भन्ने आशा छ. बालाराम रोलपाली लेख्नुहुन्छ, हेलो नमस्ते, म मलेसियाबाट हेर्दैछु है, शिवरात्रिको शुभकामना हजुरलाई भन्नुभएको छ, थ्याङ्क यू सो मच यहाँलाई पनि. अभागी रोका सल्यानी लेख्नुहुन्छ, हाई सुपर नाइस ब्युटिफुल भन्नुभएको छ, थ्याङ्क यू. सन्दीप थापा ली, ओ माई गड, थपलिया है, थापा अनि लियालाई स्पेस गर्नुभएको छ, आई वाज लाइक, अनि एनिवे सन्दीपजी थ्याङ्क यू सो मच. हेलो क्युट दिदी, खै सुनौँ न त हौ गाना भन्नुभएको छ, ओके, आई विल डेफिनेटली सिङ एट द एन्ड अफ दिस सो. अहिले सुनायो भने त भागिहाल्नुहुन्छ नि फेरि, अनि कहाँबाट समातेर ल्याउने है मैले. एनिवेज विजय केसी लेख्नुहुन्छ, हेलो सिस्टर हाउ आर यु, हाई. धर्मेश भट्ट लेख्नुहुन्छ, ह्याप्पी शिवरात्रि, थ्याङ्क यू सो मच. र फ्रेन्ड्स, मेरो इन्टरनेट कनेक्सनले गर्दाखेरि चाहिँ आज मैले यति छिटो नै बाई बाई भन्नुपर्छ है, तर जानुभन्दा अगाडि एउटा गीत सुनाउँछु भनेको छु, अब कसरी सुनाउने होला. एनिवेज आई विल ट्राई माई बेस्ट, अनि त्यसपछि चाहिँ यहाँलाई गीत सुनाइसकेपछि म के गर्छु थाहा छ, बाई बाई भन्छ है त. र जति पनि फ्रेन्ड्सहरूले मेसेज पठाउनु भयो थ्याङ्क यू सो मच, र अहिलेको लागि चाहिँ आई विल जस्ट सिङ अ सङ फर यु पिपल, एकदम सेन्टी सङ सुनाउँछ है. आफ्नो मन आफैसँग ढाट्न नमिल्ने, दुखे पनि अरूसँग साट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाट्न नमिल्ने. ओके, धेरै धेरै धन्यवाद. एनिवेज है, थ्याङ्क यू सो मच, आइम फिलिङ भेरी साई. र अहिलेको लागि चाहिँ मैले यो प्रोग्रामबाट बाई बाई भन्नुपर्छ, इन्टरनेट कनेक्सन डाटाबाट हो, त्यही भएर एकदमै स्लो छ, यहाँहरूले बुझ्नुहुन्छ होला यो कुरा. आजको लागि भन्नुपर्छ यहाँहरूलाई शुभरात्रि, र फेरि पनि शिवरात्रिको शुभकामना दिन चाहन्छु. जति पनि हाम्रो वेल विसेस हुनुहुन्छ, धेरै धेरै धन्यवाद, यहाँहरूको अपार मायाले गर्दा हामीहरू छौँ, त्यही भएर साथ दिन नभुल्नुहोला, माया पनि गर्नुहोला. अहिलेको लागि चाहिँ म सुरक्षाले बाई बाई भन्नुपर्छ, टेक केयर अफ युर सेल्फ, लभ यु अल.